त यसरी अपवित्र पवित्र वा भने जल छर्केर पिण्डम विशुद्ध भनेको शरीरलाई विशोधित गर्नु। त त्यसपछि सन्यासकृत रक्ष भनेको अब उनका पार्षदहरू जे छन् जसको पूजा गर्न थालिएको छ त ती सारा पार्षदहरूको पूजा पनि सँगसँगै गर्नु। ती पार्षदहरूका साथसाथमा ती मातृका आदिहरूको पनि पूजा गर्ने भन्ने परम्परा हुन्छ। ती सबैका साथसाथमा मूल इष्टदेवको पूजा प्रारम्भ गर्नु यो पूजाको विधि हो। त यसरी पूजा गर्दै गर्दै जाँदा अब कति दिन गर्ने कति समय गर्नेका कुराहरू आउँछन्। जबसम्म तिम्रो सत्सङ्गमा रुचि जागृति हुँदैन तबसम्म गर्ने। रुचि जागृति भइसकेपछि पनि ती गरेका उपदेशहरू वेदान्त वाक्यहरू जबसम्म अन्तःकरणमा गएर स्थिर भएर रहँदैनन् त तबसम्म गरिरहनु पर्दछ। अर्चादौ हृदये चापि यथा लब्धोपचारकैः द्रव्यक्षित्यात्मलिङ्गानि निष्पाद्य प्रोक्षचासनम। तो कर्मयोगको यहाँ विधि वर्णन गर्दै छैठौं ऋषिले भन्नुहुन्छ, उपदेश गर्नुहुन्छ। आविर्भूत्र नामका ऋषिले उपदेश गर्दै भन्नुहुन्छ अर्चादौ हृदय चापि। अब ती मूर्तिमा गएर विधि विधानले पूजा गर्नु। यस्तो परिकल्पना गर्नु पूजा गर्ने इष्टदेवलाई यतिसम्म सुन्दर बनाउनु मनलाई खिच्न सकोस्, मन पुरा खिचियोस्, आकर्षण होस्, त्यस्तो सुन्दर मूर्ति बनाउनु। पूज्य देवलाई सामान्य रूपले नहेर्नु, विशेष प्रकारको बनाएर राख्नु। पूजा गर्ने ठाउँ पनि त्यत्तिकै सुन्दर भएको हुनुपर्छ, एकदमै सुगन्धित भएको हुनुपर्छ, आनन्द आओस्। त पूजा गर्ने ठाउँमा जाँदा फुल त्यहीँ कुहिएका छन्, पानी त्यहीँ पोखिएको छ, टिको लगाउँदा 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 मूर्ति के नामका मूर्ति हुन् त्यो पुरै त्यो कुरूपै बनाएको छ। अब त्यस्ता देवताका नजिकमा बसेर पूजा गर्दाखेरि आनन्दको अनुभव हुँदैन। ट्राई गरेर त्यस्तै नै गर्छन् मान्छेहरू। हातुरी गरे अनि गए, चन्दन आज पनि त्यहीँ छर्के, भोलि पनि त्यहीँ छर्के, पर्सि पनि त्यहीँ छर्के, फुल त्यहीँ राखिदिए, सरसफाइ गर्नु छैन। त्यो चन्दन कहाँ लगाउने हो, कति लगाउने हो, कसरी लगाउने हो त्यो पनि थाहा छैन। र त्यसपछि गएर पानी त्यहीँ खनाइदिए, दुध जल किने देवतालाई दुध दही घिउ मह चिनी चढाउनु भनेर ल्याइहाल्छ। अब चढाउने यही बेला भनेर त्यहीँ राखिदिएको छ, सफा भने गर्दैन। बरु आफू सुत्ने कोठामा जाँदाखेरि सरसफाइ देखिएको हुन्छ, पूजा गर्ने ठाउँमा जाँदाखेरि दुर्गन्धित हुन्छ, त्यहाँ जान मन नै लाग्दैन। त्यस्ता ठाउँमा गएर पूजा गर्नाले शान्ति आउँदैन र इष्टदेव प्रसन्न पनि हुँदैनन्, चित्तशुद्धि पनि हुँदैन। पूजा गर्ने ठाउँ अत्यन्त सुन्दर हुनुपर्छ, ज्यादै सफा हुनुपर्छ। दिनानुदिन ती वस्त्रहरू धोइदिएर भगवान्लाई लगाइदिएर मेरो प्रभुलाई के सुहाउने हो, कस्ता कस्ता आभूषणहरू सुहाउने हो, फूल कस्तो, जल कस्तो, दुध दही कति, कुन समयमा अर्पण गर्ने, स्नान गरिसकेपछि त्यसलाई पुरा पुछेर अनि देवतालाई अधिष्ठित गराउनु पर्छ। पुछेर जब त्यहाँ अधिष्ठित बनाइसकेपछि फेरि गएर त्यहाँ जल त्यहाँ घोप्टाइदिन थाल्यो, फेरि चढाउन थाल्यो भनेदेखि त्यो पूजा हुन सक्दैन। त्यसैले कुन समयमा के गर्नुपर्छ यो पुरा सविधि सिक्नु राम्रो प्रकारले। अर्चादौ हृदये चापि यथा लब्धोपचारकैः। अब त्यहाँ अगाडि रहेका जे जति सामग्रीहरू छन्, यथालब्ध उपचार पूजाका सामग्रीहरू, ती सामग्रीहरूमा जलले सेचन गर्नु, आफ्नो शरीरलाई पनि सेचन गर्नु, सबैलाई अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिबा भनेर मन्त्रसहित ती सबैलाई जल सम्प्रोक्षण गर्नु। द्रव्यादि ती पदार्थहरू जे छन् पूजाका सामग्रीहरू प्रोक्ष निष्पाद्य प्रोक्ष चासनम, आफ्नो आसनलाई पनि अपवित्र पवित्र वा गरेर पाद्यादिनुपकल्प्याथ सन्निधाप्य समाहितः हृदादिभिः कृतन्यासो मूलमन्त्रेण चार्चये। पाद्य, अर्घ्य, आचमनीय यी सारा पदार्थहरू ठिक गरेर नगिचमा
जहाँ हात राख्दाखेरि टक्क मिलोस्, सफा होस्। पूजा गर्ने बेला ती सारा अर्पण गर्ने बेलामा आनन्द आओस्। नगिचै राख्नु, भद्र गोल नपार्नु, केमा के मिसाएको, कता के मिसाएको, उता राखेको फुल राखेको, फुलमा कीटाणुहरू हिँडिराखेका। दुबका अङ्कुरहरू टिपेर ल्यायो भनेको त गाईलाई घाँस काट्दा, भैँसीलाई घाँस काट्दा चाहिँ काटेर लिएर आएको, त्यस्ताले पूजा गर्न हुँदैन। पूजाका जुन सामग्रीहरू छन्, दुध दही घिउ पनि अत्यन्त सफा साजी खाले। आफूले खाँदै गर्दा रहेको दही ल्याएर नचढाउनु, खाँदै गर्दा रहेको दुध ल्याएर नचढाउनु प्रभुलाई। त्यस्तो गर्यो भने फेरि अनिष्ट हुन्छ, अनर्थ हुन्छ। खाँदै गयो दही अनि अमिलो रहेछ भने यो त देवतालाई हुन्छ भनेर, आफूलाई अमिलो भयो अरे देवतालाई भने मिठै हुन्छ अरे भनेर रक्षा गर्न थाल्यो। दुध पिउँदै गयो अनि अलिकति फाटेको जस्तो लाग्छ, दुर्गन्धित जस्तो लाग्छ, यो भोलि बिहान देवतालाई चढाउनुहुन्छ भनेर राख्यो। यस्ता पनि हुन्छन् व्यक्तिहरू, भक्तहरू, पूजाको बहाना पार्ने व्यक्तिहरू। तर त्यस्तो पनि हुनु हुँदैन, एकदम साजी खाले सबै। दुबका अङ्कुर हो, त्यो गाई भैँसीले काटेर ल्याएको त्यो घाँस जस्तो है। फुल पनि कहीँ कतै कीटाणु छन् कि अक्षताहरू हुन्छन्, अक्षतामा पनि कतै कीटाणुहरू छन् कि घुन छन् कि चिलेसा छन् कि सारा हेरेर ठिकठाक बनाएर नगिचाइराख्नु। अनि त्यसपछि पूजा गर्नुभन्दा पूर्व जल आचमन गर्नु। जल आचमन गरिसकेपछि हृदय न्यास, कर न्यास, अङ्ग न्यास हुन्छन्। प्रत्येक अङ्गहरूलाई स्पर्श गर्ने हुन्छ। अङ्गुष्ठाभ्याम नमः, तर्जनीभ्याम नमः, मध्यमाभ्याम नमः, अनामिकाभ्याम नमः, कनिष्ठिकाभ्याम नमः, करतलकरपृष्ठाभ्याम नमः, हृदयाय नमः, शिरसे स्वाहा, शिखायै वषट्, कवचाय होम, नेत्रत्रयाय वषट्, अस्त्राय फट, यी आदि मन्त्रहरू छन्। ती मन्त्रहरूले सारा अङ्ग प्रत्यङ्गहरूलाई स्पर्श गर्नु। हे भगवान्, मेरो शिर अब हजुरमा झुक्न योग्य भएको छ। त्यो छुनुको मतलब क्या त? पवित्र भएको छ, अब हजुरमा झुक्न योग्य छ। आँखा स्पर्श गर्नुको मतलब के त भगवान्? अब हजुरको दिव्य विग्रह दर्शन गर्न योग्य बनेका छन्। यी प्रत्येक औँलाहरू छुनुको मतलब के त? यी प्रत्येक औँलाद्वारा अब हजुरको पूजा गर्न मेरा औँलाहरू योग्य भएका छन्। अब यस्ता औँलाद्वारा अब हजुरलाई पूजा गर्दाखेरि ठिक हुन्छ। अर्थात् मेरा सारा अङ्ग प्रत्यङ्गहरू हजुरको पूजा अर्चना गर्न योग्य बनेका छन्। अब म देवता जस्तै बनेको छु, पवित्र बनेको छु, मैले पूजाको अधिकार प्राप्त गरेको छु भनेर हो त्यो सारा अङ्ग प्रत्यङ्गहरू स्पर्श गर्ने भनेको। अरू के हो त भन्दा अधिकार प्राप्त गरेको। कर्मकाण्ड पनि सामान्य छैन। एक थैले पूजा गरे भन्छन्, अनि पूजा गर्ने ठाउँमा गए, शङ्ख घण्टा धुइँ पारे, एउटा हातले घण्टा बजाए, अर्को हातले अब मुख हालेर शङ्ख बजाए, अनि के छर्के छिटे गरे आए, अनि त्यसपछि सिद्धियो। र त्यसरी हुन्छ। त्यहाँ पूजाका भाव सम्बन्ध, आफ्नो शरीर पनि अत्यन्त परिमार्जित भएको। हृदादिभिकृत न्यासो मूल मन्त्रेण चार्चये। त मूल मन्त्रहरूले अब यी सारा अङ्ग न्यास, कर न्यास, हृदयादि न्यास गरिसकेपछि त्यसपछि बल्ल अब पूजा प्रारम्भ गर्नु। अब पूजा गर्दा ज्यादै भयो श्रद्धायुक्त भएर पूजा गर्नु। भगवान् विष्णुले एकपटक शङ्करको पूजा गर्दा सुदर्शन चक्र प्राप्त भएका विषयवस्तुहरू हामीले प्रस्तुत गर्दै गर्दै आएका छौँ। कतिसम्म भक्ति भाव प्रकट गर्नुभयो होला विष्णुले, हेर्नुहोस्। शिव महिम्न स्तोत्रमा गन्धर्वराज पुष्पदन्तले सङ्केत गरेका छन्। साक्षात् भगवान् शङ्करका पार्षद भएको कारणले शङ्करको भेद र महिमालाई उनले बुझ्दथे। त्यही भएर यो श्लोक राखेका छन् उनले। त नभएको कुरा होइन, पुराणमा भएको विषयवस्तुलाई उद्धृत गरेर उनले लेखेका छन्। शिव महिम्न स्तोत्र भनेको त साक्षात् वेद तुल्य छ भनेर विद्वानहरूले व्याख्या गरेका छन् है। त्यो सामान्य होइन, श्रुति तुल्य छ भनेर भन्छ। त्यही भएर हाम्रो समाजमा विशेष गरेर सन्यास आश्रममा बेलुकामा शिव महिम्न स्तोत्र पाठ नगरिकन खाँदैनन्। हाम्रो नेपालमा अलिक कमजोर छ,
जान्दैनन्, अल्छ्याइ गर्छन्। पुस्तक सुनेर मात्रै अब ज्ञानी भइन्छ भन्ने यस प्रकारको भाव हुन्छ कि त्यो ज्ञानी बन्नको लागि, त्यो सुन्नको लागि अधिकार कसरी प्राप्त हुन्छ भन्ने यो कुरा जान्दैन। पहिले त पात्र बन्न भयो, पात्र बन्नको लागि यी विधि अपनाउनुपर्छ। इन्डियातिर यो महिमा, यो भाव सबैले बुझेका छन्। प्रत्येक गृहस्थले पनि सन्ध्या समयमा शिव महिमा स्तोत्र पाठ गरेर मात्र बल्ल भोजन गर्छन्, गृहस्थहरूले पनि। नेपालमा जहाँ सन्यास आश्रमहरू छन् र आश्रमसँग आबद्ध भएका, सन्यास आश्रमसँग आबद्ध भएका र त्यो महिमा जानेका गृहस्थहरूले पनि सामान्यतया पाठ गरेर खाने चलन छ। त्यो शिवमहिमा स्तोत्रमा यस्तो हरिस्ते साहस्र्यम कमल बलिमा धाय पदयोर यदि कोने तस्मिन् निज मुदहर नेत्र कमलम गतो भक्त्युद्रेकः परिणतिमसौ चक्र बपुष त्रयाणाम रक्षायै त्रिपुर हर जागर्ति जगताम। यो श्लोक प्रस्तुत गरेका छन्, श्लोक उल्लेख गरेका छन्। भगवान विष्णुले शङ्करको पूजा गर्न पर्यो भने पहिला सङ्कल्प गर्नुभयो अरे आज भूतपतिनाथ भगवान आशुतोषको पूजा गर्नु पर्यो भन्ने विचार गर्नुभयो र 1008 कमल लिएर अगाडि राख्नुभयो र पूजा गर्नको लागि तयारी गर्नु। शिवजीका नाम कति छन्? 1008। शिवजीका लागि सबैभन्दा प्रिय पुष्प कमल, बिल्वपत्र भगवान शङ्करका लागि अत्यन्त प्रिय यी पत्र र पुष्प हुन्। आज 1008 नामद्वारा 1008 कमल पुष्पद्वारा भगवान शङ्करको पूजा गर्न पर्यो, शिवलिङ्गको पूजा गर्न पर्यो भने सङ्कल्प गरेर ती सबै जुटाएर भवाय नमः कमलपुष्पं समर्पयामि, रुद्राय नमः कमलपुष्पं समर्पयामि, शिवाय नमः कमलपुष्पं समर्पयामि भनेर एक मन्त्रको एक पुष्प। आज पूजा गर्न जान्दैन भक्तहरूले। सप्ताह गरे अनि सप्ताहको अन्त्यमा ल विष्णु सहस्रनाम स्तोत्र पाठ गरेर तिल चढाउने भन्यो। त्यो कुन नाम कतिखेर आएको, के चढियो चढिएन थाहा भएन। एक नाममा एक दाना अनिवार्य चढेको हुनुपर्छ। मन्त्र एकातिर, पुष्प एकातिर, वा पूजा सामग्री अर्कोतिर, मन अर्कोतिर भयो भनेदेखि त्यहाँ विपरीत हुन्छ। त्यसले पूजा गरेको छैन, त्यसले के फल पाउने हो थाहा छैन। एक मन्त्र उच्चारण गर्नुहुन्छ भगवान विष्णुले यति ठुलो भक्तिपूर्वक पूजा गर्नुहुन्छ कि भक्तिको बाढ बगिरहेको छ। यसरी चढाउँदै चढाउँदै जाँदा भगवान शङ्करले हेर्नुभयो कि भगवान विष्णुको भक्ति त अगाध छ, अगाध भक्ति छ, पूर्णतया हृदय समर्पण गरिरहनु भएको छ। अझै पनि परीक्षण गर्न पर्यो भनेर भगवान शङ्करले ती 1008 पुष्प मध्येमा एउटा पुष्प सुटुक्क लुकाइदिनु भयो। प्रत्येक नामद्वारा एक एक कमल पुष्प अर्पण गर्दै गर्दै जाँदा एक नाम बाँकी रह्यो, कमल छैन भाइ, पुष्प त छैन। पूजा गर्ने व्यक्ति अत्यन्त सचेत हुनुपर्छ। कसैलाई फेरि त्यो तत्कालै ती सामग्रीहरू ल्याएर पूजा गरौँ न, पहिल्यै परिशोधन गरेर मात्रै पूजा गर्नुपर्छ। पूजा सामग्री ठिक गर्नु, ठिक गरिसकेपछि अपवित्र पवित्र भनेर जलले परिशोधन गरिएका वस्तु मात्रै अर्पण गर्न मिल्छ। अनि तत्काल झटपट गरेर बुट्टामा फुल ल्याएर दुबका अङ्कुर ल्याएर ती वस्तुहरूलाई सिधै अर्पण गर्ने अधिकार छैन। किन भन्नाले पहिल्यै संशोध्य भनेर भनिन्छ। फेरि पूजा गर्ने व्यक्ति बिचमा बोल्न पनि हुँदैन। पूजाको बहाना बनाउने व्यक्तिहरू उता पूजा गर्दैछन्, यतापट्टि त के भन्छन् उता श्रीमतीलाई थर्काइराखेका हुन्छन्, उता छोराछोरीलाई के भनिराखेका हुन्छन्, हातमा शङ्ख घण्टा पनि छ, फुल पनि राखिराखेका छ। अनि ए बुढी, ए छोरो, ए नाति नातिना, यो अक्ण बक्ण पूजा गर्न बसेका बेला नै कति काम आएको हुन्छ। यसरी बोल्नु हुँदैन। बोल्यो भने
त्रुटि हुन्छ, उठ्यो भने पनि पूजा त्रुटि हुन्छ। तत्कालै ल्याएर अर्पण गर्ने सामग्री पनि त्रुटिपूर्ण हुन्छन्। यी सबै पूजाका विधिहरू छन्। त्यसै पूजा सम्पन्न हुँदैन। व्यक्तिले चान्ने चुन्ने रूपले हेरेका हुन्छन् पूजा। त भगवान विष्णुले पूजा गर्दै जाँदा एक नाम बाँकी रह्यो, कमल पुष्प छैन। नभइसकेपछि विचार गर्नुभयो, अब कसरी पूजा गरौँ, मेरो त पूजा अधुरो हुने भयो। 108 कमल पुष्प त पुगेनन् भाइ, एउटा पुष्प पुगेन भाइ, मेरो पूजा अधुरो हुने भयो, खण्डित हुने भयो भनेर विचार गर्दै जाँदा अन्त्यमा यति ठुलो भक्ति र श्रद्धा हृदयबाट जागृति भयो। भगवती श्रुति माताले मलाई एउटा नाम राखिदिनु भएको छ, मेरो नामाकरण गरिदिनु भएको छ, हे कमल नयन, हे कमल जस्ता नेत्र भएका विष्णु भनेर भनिदिनु भएको छ। मेरा आँखा त कमल पुष्प जस्तै छन् अरे। भगवती श्रुति माताले नै कमल नयन भन्नुभएको छ भने यही आँखौ झिकेर किन नचढाउने भनेर भगवान विष्णुले त्यही बेलामा खप्पै आँखौ झिकेर चढाइदिनु भयो अरे। कमल पुष्पम समर्पयामि भनेर चढाइदिनु भयो। चढाइदिइसकेपछि भोलेनाथ बाबा त्यही शिवलिङ्गबाट प्रादुर्भाव हुनुभयो र बडा प्रसन्न हुनुभयो, खुसी हुनुभयो, लुटपुट हुनुभयो। हे विष्णु, तपाईको जुन श्रद्धा छ, म प्रतिको श्रद्धा छ, त्यो श्रद्धाको मैले मूल्याङ्कन गर्न केही सक्दैन। तपाईको श्रद्धाको अब ऋण तिरु मैले कसरी, तपाईको भक्तिको ऋण तिरु कसरी भनेर भगवान शङ्करका पनि पसिना आयो अरे। आफ्नो आँखो नै लिएर समर्पण गर्ने व्यक्तिलाई मैले के दिउँ कि मसँग के छ भनेर यसो हेर्दै गर्दा भगवान शङ्करका हातमा त्यो सुदर्शन चक्र रहेछ। विष्णुका हातमा रहेको अहिलेको सुदर्शन चक्र पहिला भगवान शङ्करको हातमा रहेछ। अनि त्यही सुदर्शन चक्र भगवान विष्णुलाई दिँदै भन्नुहुन्छ, हे विष्णु, अब यही सुदर्शन चक्रको आधारमा सारा विश्व ब्रह्माण्डको रक्षा गरोस्। सबैभन्दा प्रिय मेरो यो सुदर्शन चक्र छ, यो प्रिय वस्तु नै हजुरलाई दिन्छु, किनकि तपाईँले सबैभन्दा प्रिय भनेको आँखो हुन्छ, त्यही आँखो नै तपाईँले मलाई समर्पण गर्नु, त मैले पनि यो वस्तु दिन्छु भनेर सुदर्शन चक्र प्रदान गर्नुभयो। र त्यसदेखि पछि भगवान विष्णुको नाम सुदर्शन चक्रधारी भयो अरे। सुदर्शन चक्रको आधारमा भगवान विष्णुले यो सारा लोकलोकान्तरको रक्षा गर्न प्रारम्भ गर्नुभयो भन्ने पुष्पदन्ताचार्यले यो भाव प्रकट गरेका छन्। को मतलब के हो, त्यतिसम्म समर्पण भाव आउनु पर्दो रहेछ भित्र। राम्रो राम्रो वस्तु छोराछोरीलाई उही नचिकेताका पिताजीले गरेको जस्तो भाव, नचिकेताका पिताले गाईदान गर्दै थिए। गाईदान गर्दै गर्दा अलि ठुला ठुला कचौडा भएकाले राम्रा राम्रा अवस्थाका गाई जति मेरो छोरालाई भनेर जोगाएर राखेका थिए। कुकुरुक्क परेका, घोप्टी परेका, सिङ अलि पर गएका, अब घाँस खायो, अहिलेसम्म घाँस जति खायो, जग्ध तिरेडा, अब त्यो घाँस खायो, अब घाँस खान सक्ने दाँतै छैन, चपाउने दाँत छैन। पितो धका भनेको पानी जति पियो, अब पानी पिउन सक्ने उसँग शक्ति नै छैन, सामर्थ्य नै छैन। दुग्ध दुहा, अब अहिलेसम्म बाछो दियो, दूध जे दियो, अब उपरान्त दूध दिने त्यहाँ सम्भावना नै छैन। सारा इन्द्रिय विहीन भएका, विकलाङ्ग भएका, बुढा कुप्रा परेका, हड्डीखोर भएका जति गाई बिचरा ब्राह्मणहरूलाई दान गर्दै थिए। यस्ता गाई दान गरेर तपाईँ कुन लोकमा जाँदै हुनुहुन्छ हे पिताश्री भनेर नचिकेताले प्रश्न गरेका छ। मैले ठिक गरेको छु भन्दै थिएँ, त्यसो नगर, सबैभन्दा प्रिय वस्तु दान गर्नुपर्छ। यो सारा सम्पत्ति मेरो लागि राखिदिनु भएको छ अनि मलाई पनि दान गर्नुहोस् भनेर नचिकेताले आफ्नो पनि प्रस्ताव राख्छन्। त्यसपछि अब यी गाई त ब्राह्मणलाई दिनुभयो, तपाईँको प्रिय म छोरो कसलाई दिनुहुन्छ भनेर 2-3 पटक भनिसकेपछि रिस उठ्छ, तँलाई यमराजलाई दिन्छु भनेर भन्छन्। यो प्रसङ्ग कठोपनिषदमा आउँछ, हामीले धेरै पटक सुनाइसकेका छौँ।
देवतालाई अर्पण गरिने वस्तु मूल्यवान हुनुपर्छ, योग्य हुनुपर्छ र शुद्ध पनि हुनुपर्छ। त्यस्ता वस्तु अर्पण गर्यो भने पछि मात्र बल्ल त्यो पूजाको फल प्राप्त हुन्छ, नत्र भने त्यो फल प्राप्त हुन सक्दैन भन्ने सङ्केत यहाँ गर्नुहुन्छ। त भगवान विष्णुको जुन श्रद्धा र भक्तिलाई भगवान शङ्करले त्यसरी मूल्याङ्कन गरेको प्रसङ्ग त्यहाँ आउँछ। एउटा स्कन्द पुराणमा पनि प्रसङ्ग आउँछ पूजाको प्रसङ्गमा। मानव पूज्य पूजक भाव सम्बन्ध कस्तो हुँदो रहेछ, कस्तो पूज्य पूजक भाव सम्बन्ध रह्यो भने फलोत्पत्ति हुँदो रहेछ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। सांसारिक प्राणी हुन् जसको जस्तो जस्तो भावना छ, जुन उद्देश्य लिएर उसले पूजा गरेको छ, त्यस्तै त्यस्तै प्रकारको फल उपलब्धि हुन्छ। विषयी व्यक्तिले विषय प्राप्ति उद्देश्यले पूजा गरेको होला, अब भगवानले त्यसलाई दिनु केही ठुलो कुरा भएन। मुमुक्षुहरूले चित्तशुद्धि हेतु परमात्माको पूजा गर्लान्, चित्तशुद्धि हुन्छ, त्यसमा कुनै प्रकारको सन्देह छैन। जसका जस्ता जस्ता भावना र उद्देश्य छन् ती उद्देश्य पूर्तिको लागि इष्टदेवको पूजा गर्नुपर्छ। दिनानुदिन पञ्चाङ्ग देवताको पूजा गर्नु छ, त्यो दोष निवारणको लागि पनि गरिन्छ र भगवानसँग त्यो सम्बन्ध उपस्थापित भइरहोस् भन्ने भावनाले पूजा अर्चना गरिन्छ। त्यो स्कन्द पुराणमा एउटा प्रसङ्ग आएको छ, भगवान शङ्करको पूजा कसरी गर्ने, भाव कस्तो हुनुपर्छ, कस्ता भावपूर्वक पूजा गर्दा त्यो पूजाको फल सिद्ध हुँदो रहेछ। त यो प्रसङ्गलाई यहाँ सन्दर्भ मिल्ने भएको भएर यो छोटो प्रसङ्ग मैले यहाँ प्रस्तुत गर्न गएँ। उज्जैन नाम गरेको नगरीमा चन्द्रसेन नाम गरेको एउटा राजा रहेछन्। नगरी थियो उज्जैन, जहाँ महाकालेश्वर भगवान विराजमान हुनुहुन्छ। काल काल महाकाल भनेर भनिन्छ, महाकालेश्वर भगवान विराजमान हुनुहुन्छ। अहिले पनि सबै भक्तहरू जाने दर्शन स्पर्शन गर्ने हामी पनि गएका छौँ। महाकालेश्वर भगवानको दर्शन गरेर कृतार्थ भएर आउँछौँ। सिद्ध शिवलिङ्ग 12 ज्योतिर्लिङ्ग मध्येमा उज्जैन नगरीमा विराजमान भगवान शङ्करको शिवलिङ्ग हो महाकालेश्वर। राजा चन्द्रसेनले उज्जैन नगरीलाई रक्षा गर्थे। असल शासक, कुशल शासक, राज्य शासन मात्र व्यवस्था ठिक होइन, तर भगवान शङ्करका अनन्य भक्त पनि थिए। हृदय पुरा समर्पण गर्थे। दिनानुदिन पूजा नगरिकन उनले खाँदैनथे। महाकालेश्वरको पूजा यसरी गर्दथे कि एकदमै सविधि विधिवत गर्दथे। दुध, दही, घिउ, मह, चिनी, पञ्चोपचार, षोडशोपचार, बहुमूल्य वस्तुहरू अर्पण गर्दै महाकालेश्वर भगवानको पूजा अर्चना गर्दथे। भगवान शङ्करको पूजा गर्दै गर्दै जाँदा भगवान शङ्करका मुख्य पार्षद एउटा मणिपद्म नामका भगवान शङ्करकै पदमा थिए, पार्षद थिए। मणिपद्म नि मणिभद्र नामका एक पार्षद थिए। तिनी पार्षदसँग भगवान शङ्करको पूजा गर्नको कारणले उनको मित्रता थियो, सम्बन्ध थियो। समय समयमा भेटघाट हुन्थ्यो। भगवान शङ्करको कृपाले मणिभद्रसँग उनको जुन भेटघाट हुन्थ्यो र उनी अत्यन्त प्रसन्न भए। भगवान शङ्करको पूजा गरेको देख्दा ती राजालाई एउटा चन्द्रकान्त मणि, उनले चन्द्रकान्त मणि वरदान गरेका थिए। यी राजा एकदमै सुन्दर रहेछ, भगवान शङ्करको पूजा अर्चना गरिराखेका छन्। यी राजालाई यो दिँदाखेरि ठिक हुन्छ, मैले राख्नुभन्दा यो मणि यिनलाई दिँदा ठिक हुन्छ भनेर चन्द्रकान्त मणि उनलाई प्रदान गरे। त्यो मणिमा बडा विशेषता थियो। यस्तो थियो त्यो मणि, त्यसले जेलाई छोयो त्यसलाई सुन बनाइदिने। त्यो मणिको विशेषता भनेको त्यो। फलाम छोयो सुन हुन्छ, तामु छोयो सुन हुन्छ, पित्तल छोयो सुन हुन्छ, काठ छोयो, मानव काठ पनि अब सुवर्ण नै हुन्छ।
त्यो विशेष प्रकारको मडी थियो, त्यही मडी लगाएर राजा हिँड्ने गर्थे, आफ्नो राज्य नगरी घुम्ने गर्थे। त्यो नगरी घुम्दै घुम्दै गर्दाखेरि त्यो मडीको प्रभावले सारा त्यहाँ रहेका वस्तु पदार्थ जति सुवर्णमय हुन थाले। तर बिहान उनले कमसेकम 2 घण्टा यसरी पूजा गर्थे कि पूर्णतया सारा राजपाटलाई परित्याग गरेर समर्पित भएर गर्दथे, हृदयलाई पूर्ण रूपले समर्पण गर्दथे भगवान शङ्कर। त्यही नगरीमा एक गोप जातिको परिवार पनि रहन्थ्यो। गोप जातिका परिवार मध्येमा एक गोपी नामकी एक गोपकी श्रीमती थिइन्। श्रीमानको मृत्यु भयो। एउटा छोरो थियो, छोरो 5 वर्षको थियो। उनी दिनहीन अवस्थामा थिइन्। भिक्षावृत्तिद्वारा प्राय गरेर आफ्नो छोरालाई भरण पोषण गर्ने गर्थिन्। माई जाई गरेर हातमा ताते ताते गर्दै छोरालाई लैजान्थिन्। यो मेरो छोराको लागि भिक्षा दियाऊ भनेर मागेर ल्याउँथिन्। कति दिन माग्नु, कुन कुन घरमा जानु, सबैलाई अनास्था पनि भयो। मेरो घरमा छोरो छ, अब म पनि दिनहीन अवस्थामा छु, तपाईहरूलाई परमात्माले दिएको छ, तपाईहरूले मलाई केही न केही वस्तु दिनुपर्छ भनेर मागेर एउटा भिक्षावृत्तिको आधारमा उनले आफ्नो जीविका र छोराको भरण पोषण गरेकी थिइन्। सबैका मनमा अनास्था आउन थाल्यो दिनदिनै माग्न जाँदाखेरि। अब यो दरिद्री हाम्रो ढोकामा आउन थाली, हाम्रो दैलोमा आइरहन्छे, मागिरहन्छे, यसलाई कति दिनु भन्थे। त्यो अनास्था आउन थाल्यो। अब उपरान्त आज त तिमीले भिक्षा पायौ दियौ, तर भोलिदेखि यो ढोकामा तिमी नआउनु भनेर दिन्थे कसैले। यो अन्तिम भिक्षा हो भन्थे। तर ती गोपीका मनमा अब दुःख त हुन्थ्यो नै। भित्र प्राणले सताइरहन्छ, उता छोराले पनि अन्न मागिरहन्छ, माग्ने नै भयो। अब नमाग्यो के गर्ने। एक दिन उनीले आफ्नो छोरालाई लिएर अब केही न केही अब यो मागिरहनुभन्दा केही व्यवसाय गर्न पर्यो भनेर दुध दही कहीँबाट ल्याउने अनि बिक्री गर्ने, जाने ल्याउने, अब त्यहीले जीविका चलाउँदै थिइन्। त एक दिन त्यो छोरालाई डोराउँदै डोराउँदै महाकालेश्वर भगवानको मन्दिरको परिसरमा पुगेछन्। भित्र राजाले यसरी पूजा गरेका रहेछन्, पुरा तल्लीन भएर, मन बुद्धि चित्त अहङ्कार पुरा समर्पित भएर। पूजाका सामग्रीहरू पनि त्यस्तै छन्। पद्मासनमा बसेर भगवान शङ्करको महाकालेश्वरको पूजा गरेको देख्दै गर्दा त्यो गोप कुमार थियो बिचरा 5 वर्षको, उसको मनमा भाव आयो, ओहो यी राजाले यसरी पूजा गर्दा रहेछ, धन्य हो। यस्तै भगवान शङ्करको पूजा गर्ने मलाई पनि अधिकार होला कि नहोला भन्ने कल्पना गर्न थाले। त्यो गोप कुमारले कल्पना गर्न थाल्यो, राजाले सविधि श्रद्धापूर्वक पूजा गरेको देख्दै गर्दा मलाई पनि अवश्य नै अधिकार छ, मैले पनि गर्न सक्छु पूजा भनेर। त्यो दिन एन केन प्रकारेण बेचबिक्री जे गर्ने थियो दुध दही यसो बेचबिक्री गरेर खाने चिज केही लिएर घरमा गए। आमाले भित्र भोजन बनाउन थालिन्। उसले एउटा पत्थर, एउटा शिला लिएर गए, कि भित्र शिलै देखाएको थियो राजाले पूजा गरेको। एउटा शिला लिएर गयो। नगिचैमा एउटा चौपारी थियो। चौपारीमा त्यो शिला राखेर फूल लिएर आयो, पात लिएर आयो, जल लिएर आयो, अनि त्यसपछि एउटा माटाको वेदी बनायो। त्यो वेदीमाथि शिवलिङ्ग राख्यो र अनि त्यही जल फूल पात जे छन् तिनै वस्तु अर्पण गर्न थाल्यो। राजाले फल पनि अर्पण गरेका थिए। फल खोज्न गयो, सामान्य मिले तिनै ल्याएर अर्पण गर्न थाल्यो। त्यसले जे पाउँछ, अब विधि के हो, निषेध के हो, शास्त्रले के भनेको छ, कस्ता वस्तु अर्पण गर्न भनेको छ, त्योसँग उसलाई सम्बन्ध भएन। तर भाव विभोर भएर आयो। राजाले गरेको त्यो पूजा देखेको थियो। हृदय अत्यन्त पग्रेर आइसकेपछि भावपूर्ण हृदयले त्यो बच्चाले त्यही शिवलिङ्गको पूजा गर्न थाल्यो। पूजा गर्दा गर्दै देहे गेहे च विस्मृति भने जस्तो आफूलाई पुरा बिर्सा समर्पित भयो। पूर्ण भाव विभोर मन जति गरे त्यही अगाडि राखेको ढुङ्गालाई शिवलिङ्गको परिकल्पना गरेको छ। पुरा मन जति लिएर त्यही समर्पण गर्यो।
तल्लीन भयो। उता आमाले भोजन तयारी गरेर अनि त्यो बच्चालाई यसो भोजनको लागि बोलाउन आउँदा त आँखा बन्द गरेको छ, अगाडि एउटा पत्थर राखेको छ, यसो जलफुलहरू चढाएको छ, यसो पात पनि त्यहीँ फालिराखेको छ, फुल पनि त्यहीँ फालिराखेको छ। त्यो आमालाई के थाहा त्यहाँ पूजा भने? त्यो पूजाले आमालाई छोएकै थिएन। आमालाई त्यो पूजाले केही छोएको थिएन। पूजा भन्ने के हो थाहा थिएन। देवताले आमालाई छोएकै थिएन। तर त्यो बच्चाको भाव यस्तो भयो, पुरा तल्लीन भयो, मन्जती गरेर समर्पित भयो। आमाले धेरै पटक बोलाउन थालिन्, ए बाबु भोजन तयार भयो, भोजनको लागि आऊ। फेरि पनि बोलाउँछु नि, फेरि पनि बोलाउँछु। 10औं पटक बोलाउँदाखेरि पनि त्यो बच्चाले आँखा नै खोल्दैन, उसका अङ्ग प्रत्यङ्ग हलचल पनि हुँदैन, हात जोडेको छ, आँखाबाट अश्रुका धाराहरू गिराइराखेको छ, मस्त भएको छ। आमाको बोली उसले सुन्दैन। अहिले एउटा सामान्य सङ्केत गर्दा वा सङ्केत गर्नुभन्दा पहिले घरमा पुगिसक्थ्यो थियो भोक लाग्यो भन्दै, आज त जाँदै अनि आमाले हेर्न थाले, यो मूर्ख, यसलाई धेरै भोक लाग्यो होला, भन्न नसकेर बोल्न नसकेर आज रोइरहेको छ। मसँग अन्न भयो तँलाई। उसले आफ्ना भाव व्यक्त गरिन हो, ऊ बच्चाको भाव के छ? आमाले भन्न थाली, मसँग मेवा मिष्टान्न भयो तँलाई मैले किन नदिने थिएँ, तँलाई मैले दिने थिएँ। मिठो खान नपाइएर त रोएको होलास्, बा धेरै भोक लाएर रोएको होलास्। गरीबकुलमा जन्मेकी आमा, यो आमाले तँले यसरी सताउन पाउँछस् भनेर के शब्द उसले प्रयोग गर्दै बोलाउँदाखेरि आँखा खोल्दै नखोलिसकेपछि अनि हातले समाएर लच्छर पछर पार्न थाले। तैपनि आँखा खोलेन। अनि अगाडि शिवलिङ्ग राखेको छ, त्यो फुलसुल के पाछा चढाएको थियो, त्यहाँ भएका ती सामग्री चाहिँ बच्चा पुच्चाको बारी कहाँ फालिदिए, त्यो शिवलिङ्ग पनि उठाएर अलि पल्तिर फालिदिए आमाले। त्यो गोपियो, त्यसलाई के स्वाद, के थाहा? तर उसका आँखै खोलेन। अनि 2-4 थप्पड लगाएर त यही मरमूर्ख भनेर यी शब्दहरू प्रयोग गरेर आफ्नो घरतिर गइसकेपछि एकछिनपछि बल्ल आँखा खुले। आमा घरतिर गइसकेपछि बल्ल उसको आँखा खुले। आँखा खुलेर हेर्दाखेरि त नगिचमा शिवलिङ्ग पनि छैनन्, केही छैन। फेरि आँखा बन्द भए, आँखाबाट अश्रुका धाराहरू गिरे, सबै भाव थाहा भयो, मेरी आमाले यो काम गर्नुभयो, अरू कोही आएको छैन। आँखा बन्द गरेर हे शिव, हे देव, हे देव, हे देव भन्छन् उनले, अरू केही जान्दैन। हे देव, हे देव, हे देव भनेर आँखाबाट अश्रुका धाराहरू गिराउँदै त्यो शिवलिङ्ग स्मरण गरेर, शिवलिङ्ग सम्झेर, भगवान शङ्करलाई सम्झेर अश्रुपात गरेका थिए। अनि त्यसपछि यसो आँखा खोलेर हेर्दा विचित्र देखे उनले, सुवर्णले निर्मित भएको भव्य मन्दिर देखे। ओहो, त्यसका पिल्लर त्यस्तै छन्, त्यसको गाह्रो त्यस्तै छ, भित्र भगवान शङ्करलाई प्रतिष्ठापन गराउने त्यो विधि पनि सुवर्णको छ, रत्न जडीजडाउ छ, बडा भव्य देखे। एउटा सामान्य ढुङ्गो ल्याएर पूजा गर्दै थियो, त्यो भित्र हेर्दा त स्फटिक मणिको शिवलिङ्ग पो देख्यो भित्रतिर हेर्दा। ओहो हो, चौपारी माथि बसेर पूजा गर्दै थियो, एउटा बर पिपल बुटा मुनि बसेर पूजा गर्दै थियो, त्यहाँ त सुवर्णमय मन्दिर यति अग्लो कि महाकालेश्वर भन्दा पनि अझै अल्को अरे। ती सबै देखिसकेपछि उसलाई थाहा भयो कि यो भगवान शङ्कर आशुतोष भूतपतिनाथको कृपा हो। यो भगवान शङ्कर प्रसन्न हुनुभयो भने यो संसारमा त के कमी छ र, अप्राप्य वस्तु के छ र, दुर्लभ वस्तु के छ र? केही पनि दुर्लभ वस्तु छैन। यो भगवान शङ्करको महिमा हो, भगवान शङ्करको यो दया हो, यो कृपा हो भन्ने उसले विचार गर्यो। यो महसुस गरेर प्रणाम गर्यो शिवलिङ्गलाई, मन्दिरलाई प्रणाम गर्यो। अनि त्यसपछि मेरी आमाले ठुलो अपराध गर्नुभयो, शिवलिङ्ग यहाँ उखेलेर फालिदिनु भयो। मेरा पूजाका सामग्री थिए ती सबै नष्टभष्ट गरिदिनु भयो। मलाई पनि पिटपाट गर्नु, मलाई पिटपाट गरेर त कोही आपत्ति छैन। यहाँ देवताको त ठुलो अपमान गर्नुभयो, देव महादेवको ठुलो अपमान गर्नुभयो। मेरी आमाको गतिविधि के छ एकपटक हेर्न जानु पर्यो। ऊ त जानुभन्दा पहिले भन्छन्, हे भगवान शङ्कर तपाईँले कृपा गर्नुहोला, दया गर्नुहोला, मेरी आमा अबोध अवस्थाकी आमा,
हजुरको महिमा र वैभवलाई नजान्नुको कारणले गर्दाखेरि हजुरको अपमान गर्नुभएको छ। जे भए पनि मेरी आमालाई दुःख नदिनुहोला, श्राप नदिनुहोला, मेरी आमालाई अधोगति अर्थात् नरकको बास नबनाइदिनु होला, मेरी आमाको पनि कल्याण होस्, उद्धार होस्, भगवान आशीर्वाद दिनुहोला भनेर भगवान शङ्करसँग उसले माग्यो, वरदान माग्यो। त्यही पनि के मुद्रामा हुनुहुन्छ भनेर भगवान शङ्करको दर्शन गरेर त्यो घरमा जाँदा त्यो घर त 7 तले दरबार भएको छ। बिचको तलोमा मस्त रत्नले जडी जडाउ शैयामा सुतिराखेकी छ। के भन्ने हो र त्यहाँ हेरिसक्नु छैन, वैभव छ त्यहाँभित्र। आमालाई जगायो, आमा उठिन्, उठेर हेर्दा यो के भयो भन्छन्। आश्चर्यचकित भएन उनी। यो सबै भगवान शङ्कर आशुतोषको कृपा हो माताश्री, यहाँ कोही आश्चर्य हुनुपर्ने आवश्यकै छैन। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ शक्ति सम्पन्न भएको परमात्माको नजिकमा यो कुनै पनि आश्चर्य छैन। प्रभु प्रसन्न भयो भने उसँग अदेय वस्तु केही पनि छैन। यो शङ्करको कृपा हो भनेर आमालाई बुझाउँदै गए। उता त्यो नगरीमा के भइराखेको थियो, राजाले पूजा गर्दै थिए। पूजा गर्दा गर्दै त्यति नै यति लामो पूजा गरे कि रात परिसकेछ। छिमेकी राष्ट्रका राजाहरूले सुनेका थिए, थाहा पाएका थिए कि यो राजालाई चिन्तामणि नाम गरेको यो मणि विशेष प्रकारको मणि प्राप्त भएको छ। त्यो मणिले जे छोयो त्यो सुनै हुन्छ। उसको सहर जति नगर जति पुरा सुवर्णै सुवर्णमय भयो। अब त्योसँग गएर मागम भनेर सबै गएर मणि माग्दै थिए। राजाले किन दिउन्, त्यो प्रारब्धवश प्राप्त भएको, भगवान शङ्कर प्रसन्न भएर दिनुभएको, मित्र प्रसन्न भएर दिएका। औ ती राजाहरूले के जान्दथे र त्यो जान्दैनथे। गएर मागे, हामीलाई दिनु पर्यो केही समयको लागि, केही दिनको लागि भनेर प्रस्ताव राख्दै थिए। राजाले किन दिने, राजाले दिएन। नदिइसकेपछि अब यो राजाले दिएन भाइ, अब चोरेर लैजानुपर्छ, अपहरण गरेर लैजानुपर्छ, यसलाई बाँधेर पाता कसेर लैजानुपर्छ भनेर ती छिमेकी राष्ट्रका राजा जाति, त्यो रत्न लोलुप ती राजा जातिले सारा आफ्नो सिमाना जति घेर्न थाले। राजालाई चारैतिरबाट घेराबन्दी पारिसके। हुँदा हुँदै सारा राष्ट्रभित्र पसिसके उनीहरू। त त्यहाँभित्र प्रवेश गरिसकेका थिए। त्यो गर्दा गर्दै राजा मस्त थिए। राजा एकदमै पूजामा तल्लीन थिए। के भएको छ राज्यभित्र, कसले दुःख सुख के पाएको छ भन्ने कुरा उनलाई केही पनि थाहा थिएन, जानकारी नै थिएन। उनी पूजामा मस्त छन्। के भएको छ, शत्रुको मित्रको के भएको छ त्यहाँ उनलाई केही थाहा थिएन। त त्यसपछि त्यहाँ पूजाहरू गरेर समाप्ति गरिसकेपछि बाहिर हो हल्ला भयो। यसो शत्रुहरूले बाहिरपट्टि आएर हेर्न थाले। हेर्दै गर्दा महाकालेश्वरको मन्दिर एउटा छ र त्यसको नजिकैमा अर्को त महाकालेश्वरको मन्दिरभन्दा विशिष्टता मन्दिर अर्को खडा भइरहेको छ। अरूले पनि त्यो देखे, चम्किरहेको छ मन्दिर। यता राजाको आँखा खोले, आँखा खोलेर नजिकै हेर्दा त राजाले पनि देखे कि अर्को मन्दिर छ, यो कसले बनायो, के भयो भनेर आफ्ना पार्षदहरू वा आफ्ना सेनाहरू लिएर त्यहाँ नजिकै जाँदा एउटा सवर गोपीको जुन छोरो दिव्य शरीर, एउटा सामान्य दिनहीन अवस्थामा भिक्षा माग्दै माग्दै गर्दै हिँडिरहेको जुन व्यक्ति त आज त एकदमै सुन्दर छ, सभ्य छ, भव्य छ, विचित्रको चाहिँ उसो शरीर छ। मन्दिर हेर्दा मन्दिर पनि अर्को छ, दरबार हेर्दा राजाको दरबारभन्दा अझै सुन्दर छ। त्यो गोपी छ, त्यो गोपी त आफ्नै रानीभन्दा पनि अझ सुन्दर भएर बसिराखेकी छ। यो कहाँ के भयो भनेर त्यहाँ सोध्दै गर्दा अब त्यो गोपले भन्छ, भगवान यो हजुरको कृपा हो, हजुरले पूजा गर्नुभएको थियो, हजुरको पूजालाई देखेर जब मैले यहाँ आएर केही कल्पना गर्न थालेँ, पूजाको कल्पना, भगवान शङ्कर प्रसन्न हुनुभयो। यो मन्दिर भगवान शङ्करले आफैले निर्माण गरिदिनु भयो। यो दरबार पनि प्रभुद्वारा निर्मित भएको हो। मेरी आमाको यो रूप पनि भगवान शङ्करले प्रदान गर्नुभएको। यो सारा वैभव जति भगवान शङ्करले दिनुभएको। एक रातको पूजाले यस्तो हुन गयो भनेर सारा बुझाइसकेपछि राजा पनि आश्चर्यचकित भए। त्यो गोपलाई प्रणाम गरे।
अनि त्यही गोपका साथमा बसेर त्यो शिवालयको पूजा गरे। अनि राष्ट्रभरि त्यो आफ्नो राज्यभरि फैलियो कि अब राजाको पूजा, राजाले गरेको पूजा भन्दा त्यो गोप बालकले गरेको पूजा सिद्ध भयो अरे भनेर त अब महाकालेश्वर मन्दिरको दर्शन भन्दा अब त्यो गोपेश्वर, त्यो गोपले भगवान शङ्करको पूजा गरेर प्रादुर्भाव भएको त्यो मन्दिरको दर्शन गर्न जाने दर्शनार्थीहरूको भिडभाड हुन थाल्यो। अनि सबैलाई थाहा भयो कि अब श्रद्धा र भक्ति निष्ठा भयो भने यस्तो हुँदो रहेछ भन्ने कुरा सबैमा थाहा भयो। सबैले सम्मान गर्न थाले, उनको इज्जत बढ्यो, प्रतिष्ठा बढ्यो। अनि त्यति हुँदाहुँदै बिचमा हनुमानको त्यहाँ अवतार हुन्छ, भगवान प्रकट हनुमान प्रकट हुन्छ। हनुमान प्रकट भएर त्यहाँ केही शिक्षा दीक्षा दिँदै थिए, उनीहरूले केही सुनाउँदै थिए। सुनाउँदै ती शत्रु रूपमा परिणत भएका ती सारा छिमेकी राजा जति पनि आएर त्यहीँ झुक्न थाले, शत्रु बुद्धिलाई परित्याग गरेर झुक्न थाले। अनि त्यसपछि राजासँग ती छिमेकी विद्वेषी राजाहरूले भन्छन्, भगवान हामीले अब तपाईँलाई घेरेका थियौँ, तपाईँको मणि लुट्नको लागि हामी लुटेर भनेर आएका थियौँ। तपाईका नगरमा रहेको जुन यो गोपको श्रद्धा र भक्तिको प्रभावले प्रकट भएको यो मन्दिरको प्रभाव र शिवलिङ्गको प्रभाव सुनिसकेपछि अब हजुरलाई हामीले सक्दैनौँ, हामीभित्र त्यो हीनता विचार आएको रहेछ। अब उपरान्त हामीले यो विचारलाई छोडेर हामीले पनि भगवान शङ्करको पूजा गर्छौँ भनेर सबै आस्तिक भए अरे, सबै झुक्न थाले, आफ्नो त्यो नास्तिक बुद्धि जतिलाई पूर्णतया परित्याग गरे। अनि राजाले उनको सम्मान गरे। हनुमानले भन्छन् अब यिनको 8औं वंशमा गएर यिनी नन्द गोप भएर यिनको जन्म हुनेछ, यिनीकै गर्भबाट भगवान कृष्णले अवतार धारण गर्नुहुनेछ भनेर हनुमानले ती सबैलाई सम्बोधन गरिसकेपछि अब त्यो गोप यिनको नाम श्रीकर हुनेछ भनेर नाम पनि बदलिदिन्छन्। आफ्नै आमाका साथमा भगवान शङ्करको पूजा गर्दै गर्दै भगवान शङ्करको विषयमा र भगवान शङ्करको रूपको विषयमा धेरै चर्चाहरू सुन्दै सुन्दै अन्त्यमा गएर भगवान शङ्करलाई प्राप्त गरे भन्ने भाव आउँछ। त्यो स्कन्द पुराणमा छ, कथा लम्बा चौडा छ, मैले छोडकरीमा भने। त पूजामा त्यस्तो हुनुपर्छ। त्यो सबर अर्थात् त्यो गोप कुमारको भगवान शङ्करप्रति भएको भाव कस्तो रह्यो त भन्दा सेव्य सेव्यका भाव सम्बन्ध भयो। मन गएर सेव्य परमात्मामा गएर समर्पित भयो, भगवान शङ्कर प्रसन्न हुनुभयो। भोक्ति र मुक्ति भनेर भनिन्छ। भोक्ति पनि उसले प्राप्त गर्यो, मुक्ति पनि प्राप्त गर्यो अन्त्यमा गरे। यो लोकमा चाहिने जुन वैभव थियो त्यो वैभव पनि प्राप्त भयो, भगवान शङ्करले प्रदान गर्नुभयो, पूजाद्वारा प्रसन्न भयो। अब मोक्ष त शङ्कर प्रसन्न हुनुभयो त अब मोक्ष प्राप्त नै भयो। त त्यस्तो यो के भाव हो त भन्दा यो भाव भनेको पूजा भाव हो। त यसरी परिशोधन गरेर आफ्ना पूजाका सामग्रीहरू नगिचमा राखेर पूजा गर्दै गयो भने अब त्यो व्यक्तिले परमात्मालाई प्रसन्न बनाउन सक्दो रहेछ र प्रसन्न भएका परमात्माले उसका चित्त शुद्धि गराइदिने हो कि यहलौकिक वस्तु पदार्थ दिने हो कि अहिलेकै पदार्थ दिनुका साथसाथै ज्ञान पनि दिएर मोक्ष बनाइदिने हो कि यो उसको विषय हो, अरू व्यक्तिको विषय होइन। साङ्गोपाङ्गाम सपार सदाम ताम तम मूर्तिम स्वमन्त्रतः। पूजा गर्दाखेरि अङ्ग उपाङ्गहरूको पूजा गर्नु, पार्षदहरूको पूजा गर्नु, कुन मन्त्रले कुन देवताको पूजा गर्ने भनेको छ त्यस्तै त्यस्तै पूजा गर्नु, पाद्य अर्घ्य आचमनी यी सारा अर्पण गर्नु, भावपूर्वक गर्नु, श्रद्धापूर्वक गर्नु, विभोर भएर गर्नु, रोमाञ्चित भएर गर्नु, प्रभु पूज्य हुनुहुन्छ म पूजक हुँ भन्ने भावना गर्नु, भगवानलाई स्नान गर्नु, वस्त्रहरू आभूषणहरू लगाइदिनु, राम्रा राम्रा आभूषणहरू। अहिले केही औँठी सिक्रीहरू पायो भने आफूले मात्र लाउँछन्, भगवानको लागि केही सम्झ्यौ कि सम्झेनौ त? भगवानको लागि तिमीले केही बनाइदेऊ कि बनाइदिएनौ आभूषणहरू? पूजा गर्छ भन्छन्, भेटा जति आफूले भिरेर हिँड्छन्। इष्टदेवको पूजा गर्छ भन्छन्, इष्टदेवलाई केही चढायो कि चढाएन त?
हेर्दाखेरि दुर्गन्धितवाला पूजा स्थान छ, यसो पूजाको बहाना बनाएको छ, पूजा गर्न थालेको 20 वर्ष भयो, केही पनि भएन भन्छ। यसरी पूजा गरेर जस्तो हुन्छै हुँदैन। पूजाको त्यो बहाना मात्रै हो। गन्धमाल्याक्षस क्षतस्रगभिर धूप दीपोपहारकै श्रीखण्डको चन्दनम, श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपनम सुर श्रेष्ठ चन्दनम प्रतिगृहित। यस्ता मन्त्रहरू उच्चारण गरेर पूजा गर्नु, अक्षताहरू समर्पण गर्नु, मालाहरू लैजानु, धूप दीपहरू गर्नु, भावपूर्वक विभोर भएर गर्नु। साङ्गम सम्पूज्य विधिवत स्तवैस्तुत्वा नवेधारिम। अब साङ्ग भनेको एकदमै अङ्गले सहित भएका ती सबैको विधिवत पूजा गर्नु, अनि स्तुति गर्नु। स्तुति गर्दा यस्तो भाव विभोर भएर गर्नु। रत्नै कल्पितमासनम हिमजलै स्नानम च दिव्याम्बरम नाना रत्न विभूषितां मृगमदामोदाङ्कितं चन्दनम भने एकदम भाव विभोर भएर त्यो श्लोकले जे भनेको भाव पनि त्यस्तै भएर जुन स्तुति पनि गर्नु। अनि त्यसपछि गएर नवेद, हरिम नवेद, इष्टदेवलाई फेरि नमन गर्नु, प्रणाम गर्नु, दण्डवत प्रणाम गर्नु, समर्पित हुनु। आत्मानं तन्मयं ध्यायन् मूर्तिं सम्पूजयेद् हरिः शेषमाधाय शिरसा स्वधाम्न्युद्वास्य सत्कृतम्। आत्मानं तन्मयं ध्यायन् भनेको यो आत्मालाई पुरा तन्मय बनाउनु। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं सम्भूतवाराधनम्। सबै अर्पण गर्नु। अन्त्यमा गएर त्यो पूजा जति आफैमा ल्याएर समर्पण गर्नु। हजुर मेरो आत्मा हुनुहुन्छ, हजुरकी अर्धाङ्गिनी पार्वती मेरी मति भनेकी बुद्धि हुनुहुन्छ, मेरा यी प्राण अपान आदि यी पञ्च प्राणहरू छन्, यी हजुरका सहचरहरू हुन्। आत्मा त्वं गिरिजा मति सहचरा प्राणा शरीरम गृहम। गृह भनेको मन्दिर, यो शरीर के हो? हजुरको मन्दिर, हजुर बस्ने मन्दिर हो यो। अब मैले जे जस्ता कर्महरू गर्दछु, मैले जे खाने हिँड्ने डुल्ने बस्ने जे गर्छु, यो सबै हजुरको पूजा। हजुरदेखि अरू कोही पनि हुनुहुन्न त मैले के गर्ने? यद्यत कर्म करोमि तत्तदखिलं सम्भूतवाराधनम्। जे मैले कर्म गर्छु हजुरकै आराधनाको लागि हो भने अन्तिममा गएर यो भाव स्फुरण हुन्छ। आफ्नै शरीरभित्र देवतालाई देख्ने यो भाव स्फुरण हुन्छ। तर यहाँ शेषमाधाय शिरसा सुधाम्न्युद्वास्य सत्कृतम्। त्यसपछि पूजा सामग्री अर्पण गरिसकेपछि अन्त्यमा पूजा आराधना गरेर दण्डवत प्रणाम गरिसकेपछि त्यहाँको शेषम आधाय, अब पूजा गरिरहेको वस्तु त्यो टीका तिलक आफूले लगाउनु, शिरमा फुल राख्नु, हृदय पूर्णतया समर्पित होस्। आरती पनि त्यस्तै गर्नु, धुमधामसित। यसभन्दा पहिल्यै धूप दीप नैवेद्य आरती धुमधामसँग गर्नु। यसरी इष्टदेवको दिनानुदिन पूजा गर्दै जानु। अब त्यसरी त्यहाँ इष्टदेवको पूजा गरिसकेपछि बाहिर पनि एवं अग्नि अर्क तोयादौ अतिथौ हृदय च यह भनेको जसले यस्तै प्रकारले अग्निमा पनि इष्टदेव देखेर पूजा गर्नु, अर्क भनेको सूर्यमा पनि इष्टदेव देखेर पूजा गर्नु, तोयाद भनेको जल आदिमा पनि भगवानलाई देखेर पूजा गर्नु। घरमा अचानक अतिथिहरू आइपुगे भने अतिथौ भन्ने छ, अतिथिमा पनि देवताकै भावना गरेर पूजा गर्नु। अन्त्यमा आफ्नै हृदयमा सारा विश्व ब्रह्माण्ड छ, समग्र देवी देवताहरू छन् भन्ने यस प्रकारको भावनाले पूजा गर्नु। आफ्नो हृदयमा आफू तिनमा देख्नु, तिनीहरूलाई आफूमा देख्नु। हामीले पहिले सुरुमै प्रस्तुत गरिसकेका छौँ। तिनीभित्र पनि देवता देखेर पूजा गर्नु। फेरि उही मन्दिरमा मात्रै पूजा गरेर समर्पित भावना भयो, बाहिरबाट फेरि अपमान तिरस्कार गर्ला सङ्केत त पहिले गरियो नि। अर्चायामेव हरये श्रद्धाम्य भनेर हामीले माथि भनिसकेका छौँ। तर यहाँ अग्निको पूजा गर्नु, आफ्नो इष्टदेव देखेर सूर्यको, जल आदिको पूजा गर्नु। अतिथि, घरमा आएका अतिथि अभ्यागतहरू पनि ती देवता नै हो।
अनि त्यसपछि सबैको हृदयमा पनि पूजा गर्नु, आफ्नै हृदयमा सबै देवी देवताहरू छन् भन्ने भावना गरेर सम्झिनु। यजति ईश्वरमात्मानम् अचिरान् मुच्यते हि सा। यजति भनेको यस्तो श्रद्धापूर्वक, ईश्वरम भनेको ईश्वरलाई, आत्माना भनेको अन्तिममा गएर भगवानको पूजा। सर्वत्र देखेर यसरी जुन पूजा गर्न सक्यो भने सबैको आत्माभित्र परमात्मा हुनुहुन्छ भन्ने यो भावनाले, आत्मा न भनेको सबैभित्र रहेको परमात्मा, मेरै भित्र रहेको परमात्मा हो भन्ने यस प्रकारको भावना गरेर ईश्वरको पूजा गर्दछन् भने अचिरात, धेरै समय लाग्दैन, तत्काल तत्क्षण नै, अर्थात् छोटो समयमा नै यदि भावपूर्ण हृदयले गरेको छ भने मुच्यते, त्यो विमोचित हुन्छ। अब पूजाद्वारा केही पनि हुँदैन भन्छन्। त्यो पूजामा यस प्रकारको श्रद्धा हुन्छ भने त्यो स्मरण गर्न सक्ने शक्ति, ज्ञान शक्ति, जे शक्ति हो त्यो भित्र आफै आएर आरूढ भएको हुन्छ। तर पूजा यस प्रकारको हुन एउटा बहाना मात्रै गरेर, यसो शङ्ख घण्ट बजाउँदैछ, अरूलाई देखाउने बेला त यसो पूजा गरेको जस्तो बहाना बताएको छ, अब भित्रपट्टि हेर्दा केही पनि छैन। उही न्यायाधीशनीको कथा भन्ने गर्थेँ नि मैले, पहिले सुनाउने गर्थेँ। अब न्यायाधीश भनेको त न्याय गर्नको लागि बसेको, उसै घर एउटा मुद्दा पर्यो, माने उसको अब अफिसमा आयो, उसको इजलासमा दुईजना गए, अब झगडा वादी प्रतिवादीवाला गए, अब मुद्दा पर्यो, भरिसकेपछि एकजना व्यक्तिले बिहानै अलिकति पैसा बोकेर न्यायाधीश कहाँ गएछ, अनि उसले भन्छ न्यायाधीश साहब जित त मेरै हुनुपर्छ भन्छ। अब न्यायाधीश न हो, अब टाउको सामान्यतया टाउको हल्लाएर बसिराखेको थियो। नगि चाहिँ न्यायाधीशकी श्रीमतीले पूजा गर्दै थिए। न्यायाधीशले पूजा गर्दै गरे कि अब त्यहीँ अब एउटा झगडुवाला गयो, वादी र प्रतिवादी हुन्छन् कि, वादीवाला गयो, पैसा लिएर गएछ। अनि त्यसपछि साहब विजय त मेरो हुनुपर्छ, मेरो पक्षमा हजुरले फैसला गरिदिनुपर्छ भनेर गए। यसो न्यायाधीशले हेर्दै गर्छ, यसो नोट निकालो पकेटबाट। फेरि त्यो न्यायाधीशले पनि अब न्यायाधीशनीको यसो आज्ञा पालना गर्नुपर्थ्यो, यसो मुख हेरेर उसको आशय बुझेर मात्रै बल्ल गर्नुपर्थ्यो। निर्णय त्यसै न्यायाधीशले गर्न सक्दैन थियो। कोही त्यस्ता हुन्छन् जोइ ट्याङ्ग्री हो के भन्छन्, त्यस्तै प्रकार यसो श्रीमतीको मुख हेरो, हेरिसकेपछि अनि बल्ल फैसला गरे। न्यायाधीशले पूजा गर्दै थिएन, जय जगदीश अरे भन्दै थिएन, यसो पैसा निकालो, निकालिसकेपछि श्रीमतीको मुख हेरो कति छन् भनेर आँखा सन्काउँछ यतातिर श्रीमतीले, न्यायाधीशले यसो हेर्दा त अलि थोरै जस्तो रहेछ, जम्मा 10वटा हजार रहेछ। अनि जय जगदीश हरे प्रभु जय जगदीश हरे भनेर आरती गर्दै थियो, घन्टी उँधोतिर फर्किराखेको थियो। आखिर त्यो घन्टी त उँधोतिर फर्केर यसरी हल्लिन थालेपछि त हुन्न भनेको रहेछ, के हो नि बुझ्ने त्यहाँनिर। जय जगदीश हरे भने त उँधो फर्केको घन्टी त उँधोतिर फर्केर यसो हुन थाल्यो। अनि न्यायाधीशले भाषा बुझिहाल्यो, बुढाबुढीका भाषा कसले बुझ्दैनन् अरे, यसो सङ्केत गर्दा बित्तिकै भाषा बुझिहाल्यो। अनि त्यसपछि हुन्न केस ठुलो छ भाइ, यस्तो ठुलो केसमा यति पैसाले नै हुन्छ भनेर भन्दै थियो। अनि त्यति फेरि निकालिसकेपछि अनि श्रीमतीको त्यो घन्टी तलतिर फर्केर सुख सम्पत्ति घर आयो भनेर टाउको पनि यसरी हल्लेछ र अनि घन्टा यसरी हल्लिसकेपछि अनि ल भयो आज तेरै विषयमा, अनि तेरै पक्षमा यो फैसला हुनेछ भनेर न्यायाधीशले पठाइदिन्थ्यो अरे। ल न्यायाधीशकी श्रीमतीले पूजा त गर्दैछ, अब कस्तो माने पैसाको पूजा गरे कि देवताको पूजा गरिरहेको, अब भावना त्यस्तो हुन्छ हेर्नुहोस्। अनि सुख सम्पत्ति घर आवे भने अनि घन्टी सन्टी सबै ठिक ठाउँमा भयो, काम सिद्धियो, किन पैसा आइहाल्यो, सिद्धियो। त पूजा उसले पुरा गरे कि गरेन उसैले जानुहोस्। अब हामी सोध्न गइया छैन कि हामीले पूजा गरिन भनेर सोध्न गइएन हो, त्यस्तो एउटा बहाना हुनसक्छ। भाव
परिवर्तित भएर पूजा हुन सक्छ, तर जुन भावमा जसरी गर्नु भनेको छ पूजा त्यो त्यस्तै प्रकारले पूजा गर्नुपर्छ। त्यसरी गर्यो भने व्यक्ति विमोचित हुन्छ। यदि यो विधि नपुर्याइकन गर्यो भनेदेखि कर्म सिद्ध हुँदैन। उसले के चाहेको, चित्तशुद्धिको लागि गरेको हो कि बाहिरको वैभव पाउनको लागि गरेको हो? वैभव पाउनको लागि पनि विधिवत गर्नुपर्छ, चित्तशुद्धिको लागि र प्रभु प्राप्ति उद्देश्यले गरेको हो भने पनि भाव त्यस्तै हुनुपर्छ भन्ने यो सङ्केत गरिसकेपछि, कर्मको यो महिमालाई वर्णन गरिसकेपछि छैठौँ ऋषिले आफ्नो प्रवचनलाई स्थगित गर्नुभयो। मौन मुद्रामा रहनुभयो। राजा अत्यन्त भावुक भए। अब जुन प्रश्न गर्छन् राजाले त्यो विधिवत उपदेश सुनिसकेपछि उत्तर विधिवत आउँछ, हृदय छुने गरी आउँछ। राजाले बिचबिचमा आफ्नो भाग्यको पनि प्रशंसा गर्छन्। हेर, यी 9 योगीश्वरहरू मेरो भाग्यले आज यहाँ ल्याएको रहेछ। मेरो यदि भाग्य नभएको भएदेखि ऋषिहरूको दर्शन हुने थिएन भन्ने यो भाव प्रस्तुत गर्छन्। र अब राजाले 7औं प्रश्न गर्छन्। अब यो 7औं प्रश्न भगवानको विषयमा गर्छन्, भगवानको अवतारको विषयमा गर्छन्। भगवानले समय समयमा विभिन्न प्रकारका अवतारहरू धारण गर्नुहुन्छ अरे। निर्गुण परब्रह्म परमात्माले, किनकि परब्रह्म परमात्मा के हो भने निर्गुण हो। अत निर्गुण ब्रह्म सगुणमा आइसकेपछि कस्ता कस्ता कर्महरू गर्छन्, भूत वर्तमान र भविष्यत कालमा भगवानका रूप र अवतारहरू कस्ता कस्ता हुन्छन्, एक पटक त्यो अवतारको विषयमा मैले जान्न चाहन्छु, बुझ्न चाहन्छु, सुन्न चाहन्छु भनेर राजाले यहाँ प्रश्न गरेका छन्। अब यो प्रश्नसहित उत्तर भोलि प्रारम्भ हुन्छ। आजको लागि हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।